वर्तनका असर सम्बोधन सम्बन्धी राष्ट्रिय सम्मेलन आइतबारदेखि काठमाडौँमा सुरु भएको छ नेपालमा पानीको सङ्कट न्यूनीकरण गर्ने उपायहरूको खोजी गरी कार्यान्वयनमा ल्याउने उद्देश्यले खानेपानी मन्त्रालयसँगको समन्वयमा स्मार्ट वास सोलुसन्स र वाटर एन्ड नेपालले दुई दिने सम्मेलन आयोजना गरेको हो स्मार्ट वास सोलुसन्स प्रालिका अध्यक्ष रामदेव शाहले दिगो विकासको लक्ष्य प्राप्ति जलवायु परिवर्तनको असर न्यूनीकरण तथा जल उत्पन्न प्रकोप न्यूनीकरणका लागि सम्मेलनमा छलफल हुने जानकारी दिनुभयो बर्सातको पानी संकलन सम्बन्धी आवश्यक योजना तर्जुमा गर्दै यस विषयलाई स्थानीय तह मार्फत देशव्यापी बनाउनका लागि विज्ञहरूको सुझाव लिइने उहाँले बताउनुभयो सम्मेलनको समापन गर्दै सोमबार काठमाडौँ घोषणा जारी गरिने आयोजकले जनाएको छ स्मार्ट वाचले खानेपानी मन्त्रालयको समन्वय र विभिन्न संस्थाको सहयोगमा दुई हजार बिस पनि वर्षातको पानी सङ्कलन सम्बन्धी राष्ट्रिय सम्मेलन गरेको जनाएको छ